हेलो एन्ड वेलकम ब्याक एभ्रीवन, स्वागत छ यहाँ सबैजनालाई फेरि पनि मेरो यस युट्युब च्यानल क्रिएटिभ रिजनमा। र म रिजन आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु हाम्रो फ्री फायर गेमको बारेमा। सो आज चाहिँ हामी अब फेरि लेजेन्डरी बन्डलको स्पिन हान्न छौँ अनि कति अब पछि प्रदान टोकन आज हेर्नेछौँ। मसँग चाहिँ 331 डायमन्ड मैले टपअप गरिसकेको छ र अब आज हामी यो लेजेन्डरी बन्डल स्पिन हान्न खोज्छौँ। मलाई चाहिँ दुईवटा टोकन मात्र चाहिएको छ। सो होपफुल्ली यो दुईवटा टोकन चाहिँ चाँडोभन्दा चाँडो पऱ्यो भने चाहिँ एकदमै राम्रो हो। अब मसँग चाहिँ यो गनको स्किन छँदैछ होइन, यो गनको स्किन परेर लास्टमा बन्डल परेन भने चाहिँ ठुलो घाटा हुन्छ होइन मलाई। सो परे दुइटै परोस् नपरे केही पनि नपरोस् भन्छु होइन। सो अब हाम्रो 1 र 2 पार्ट चाहिँ भइसकेको छ होइन अगाडि नै। यदि तपाईँहरूले त्यो पार्ट चाहिँ हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा म प्लेलिस्टको लिङ्क हालिदिन्छु, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। सो अब चाहिँ फर्स्ट स्पिन हानु। फर्स्ट स्पिन चाहिँ 20 डायमन्डको हानिन्छ। सो लेट्स गो फर द फर्स्ट स्पिन। फर्स्ट स्पिन आज अर्ली मर्निङ, बिहान बिहानै 8 बजी उठेर भिडियो बनाएको छु र दिएन, गनको स्किन दिएको छ। सो अब फर्स्ट स्पिनमा त दिएन, अब सेकेन्ड स्पिनमा हेरौँ के पर्छ। हामीलाई चाहिँ थोर थोरै स्पिनमा चाहिँ डाइम दिँदै दिँदैन होइन, अब धेरै धेरै डायमन्ड हाल्नेलाई चाहिँ परेको हुन्छ। अब हेरौँ कतिसम्म चाहिँ पर्छ आजको यो भिडियोमा। अब पऱ्यो भने त ठिकै छ, परेन भने चाहिँ अब सायद नेक्स्ट पार्ट चाहिँ आउँदैन होला यो भिडियोको। अनि फेरि MP40 परेको छ, MP40 मलाई काम छैन। एकचोटि 5 स्पिन हान्नुपर्छ क्या हो। सो लेट्स गो, फिङ्गर क्रस। 5 को के भन्छ, 90 डायमन्डको 5 स्पिन हानेको छु मैले। परेन यार, के पनि परेन, के पनि परेन। सो डायमन्ड चाहिँ चुना लाग्यो। अब 300 डायमन्डभन्दा बढी चाहिँ अब डायमन्ड स्पिन हान्न होइन, पर्दै पर्दैन जस्तो छ। उही, एक स्टेप अगाडि, अस्तिको भिडियोमा 2 स्टेप अगाडि गएको थिएँ, 2 चोटि 1 स्टेप पछाडि परेको थियो अनि आज चाहिँ 1 स्टेप अगाडि गएको छ। ब्याटलकै खराब छ यार, के भन्ने खोइ। फेरि युनिभर्सल फ्रेगमेन्ट दिन्छ यार, के काम हो युनिभर्सल फ्रेगमेन्ट, कति छिटो डायमन्ड जान्छ। डायमन्ड गएको त पत्तै नहुने के, परेन आज, आज नपर्ला जस्तो छ है। सो आजको भिडियोमा चाहिँ नपर्ला जस्तो छ, ठुलो सङ्केत देखायो नपर्ने। वेपन रोल परेको छ, ठिकै हो, वेपन रोल बल्टमा राख्ने हो त्यसलाई चाहिँ। 100 डायमन्ड मात्र बाँकी छ, अब लेस होप पर्छ। 5 स्पिनमा चाहिँ परोस्, 5 स्पिन खालि एम्पो भनिदिन्छ हौ, कस्तो हावा। 4 स्पिन बाँकी छ, अब चाँडै चाँडै गरेन, चाँडै, कमन कमन, के एकको स्किन दिन्छ, छ्या के काम हो एकको स्पिन। सो अर्ली मर्निङ चाहिँ गरेनले डायमन्ड लुट्ने कोसिस मात्र गरो, पेटको फुट दिन्छ, छ्या। नयाँ टप अफ इभेन्ट आएको छ, पेट फुट त्यसैको लागि दिएको होला। सो लास्ट स्पिन हानु, 20 स्पिन, ए लास्ट स्पिन भने सेकेन्ड लास्ट स्पिन, यो पछि चाहिँ अझै लास्ट स्पिन पनि हुनेछ। आज त पर्ने नाम निशान देखिनँ मैले। सो सबै 300 डायमन्ड सबै चुना लागिसकेको छ, आज चाहिँ परेन। यसमा पर्छ कि भनेको, यसमा नि उही 2 स्टेप पछाडि, सो 2 चोटि पर्ला पर्ला जस्तो भएको छ, परेन होइन। सो यसलाई र यसलाई चाहिँ राखौँ, महँगो महँगो सामानहरू, अरू केही छ त छैन, यो दुइटा चाहिँ भल्टमा राखिदिउँ होइन, अरू चाहिँ क्विक सेलेक्ट हान्दिउँ। र 5 वटा ड्र हुँदो रहेछ 90 डायमन्डको। प्लिज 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 गरेन, एउटा टोकन दे अनि अर्को स्पिन हान्छु म भनेको दिएन। सो अब यति नै गरौँ आजको लागि भिडियो, अझै 1 स्पिन हान्न बाँकी छ, ए 2 ड्र हान्न बाँकी छ। सो 2 ड्र हानौँ, परो भने गरेन म अर्को स्पिन पनि हान्छु अर्को टोकनको लागि, परेन। सो गरेनले चाहिँ स्पिन नहान भनेर भनेको रहेछ होइन। अब लास्ट स्पिन बाँकी छ आजको लागि र यसमा चाहिँ पर्छ कि पर्दैन हेरौँ। पर भने अर्को स्पिनको भिडियो पनि आउनेछ, परेन भने यही हो यो लेजेन्डरी स्पिनको लास्ट भिडियो। सो परेन अब गरेनले, अब मेरोबाट मबाट यति नै डायमन्ड पाउने भयो। सो यसलाई चाहिँ भल्टमा क्लेम गरिदिन्छु म, किनभने अब यो पछिको नेक्स्ट पार्ट आउँदैन। सो मैले चाहिँ टोटलमा 1000 डायमन्डमा चाहिँ 3 टोकन चाहिँ पाएको छु। अब तपाईँहरूले चाहिँ स्पिन चाहिँ नगर्नु होला, अब डायमन्ड छैन भने, यो इभेन्टले धेरै डायमन्ड लुट्नेछ होइन। अब त्यही हो आजको लागि भिडियो, यति नै थियो। अनि यो सिरिजको चाहिँ इन्ड भएको छ हाम्रो बुया एसेन्सियन मोडलको। सो भिडियो हेरिदिनु भएकोमा धन्यवाद, मलाई चाहिँ 3 टोकन मात्र पऱ्यो। सो सी यु गाइज इन द नेक्स्ट भिडियो।